हेलो नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरू सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरू तपाईले अलरेडी स्क्रिनमा भिडियो हेरिसक्नु भएको छ। आजको यस भिडियोमा आफ्नो ब्याकग्राउन्डमा यस्तै फोटोहरू एड गरेर यस्तो खालको भिडियो कसरी बनाउने यसैको बारेमा रहेको छ। तसर्थ तपाईले पनि यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौँ। अब साथीहरू त्यसको लागि चाहिने भनेको तपाईलाई एउटा फाइल रहेको छ, जुन फाइल म तपाईलाई डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि साथीहरू तपाई यहाँनिर आफ्नो फाइल म्यानेजरमा आउनु होला। फाइल म्यानेजरमा आइसकेपछि यहाँनिर तपाईको फाइल कहाँनिर रहेको छ त्यो खोज्नु होला र यहाँनिर मेरो फाइल चाहिँ यहाँनिर रहेको छ। देखाउँछु, यो फाइल रह्यो। यो फाइललाई लङ प्रेस गर्नु होला। त्यसपछि तपाईले यहाँनिर सेयर गर्नु होला। सेयरमा क्लिक गरिसकेपछि यहाँनिर अलाइट मोसन एपलाई चाहिँ तपाईँ सिलेक्ट गरिदिनु होला। त्यसपछि तपाईँ सिधै ब्याक आउनु होला। यति गरिसकेपछि तपाईँको यो फाइल अलाइट मोसन एप्लिकेसनमा चाहिँ इनपुट भइसकेको छ। त्यसपछि तपाईँले यहाँनिर अलाइट मोसन एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला र ओपन गरिसकेपछि यहाँनिर प्रोजेक्ट भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँनिर मैले भर्खरै सेलेक्ट गरेको फाइल चाहिँ यहाँनिर अलरेडी आइसकेको छ। अब यसलाई क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँनिर सुरुको जो पार्ट छ त्यसलाई तपाईँ केही नै गर्नु होला। यहाँनिर अलरेडी सेट भइसकेको छ। त्यसपछि तपाईँ जहाँनिर यहाँनिर आउनुहुन्छ, यहाँनिर ओइड भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो फोटोहरू लगाउनु पर्ने हुन्छ। सबैभन्दा पहिले म यहाँनिर ब्याक आउँछु। सबैभन्दा पहिले यो साउन्ड रहेको छ, यो साउन्डलाई चाहिँ हामी यहाँबाट डिलिट गरिदिन्छौँ, किनकि यो साउन्डले यति बेला काम गर्दैन साथीहरू। अब साथीहरू तपाईँले यहाँनिर फोटो युज गर्ने भनेको यहाँनिर जो यो हरियो छ नि, यसमा चाहिँ तपाईँले एक एक गरेर जतिवटा हरियो छ त्यसमा चाहिँ तपाईँले त्यतिवटा नै फोटो लगाउनु पर्ने हुन्छ। अब तपाईँले चाहेको खण्डमा अब अर्कै फोटो पनि सिलेक्ट गर्न सक्नुहुन्छ, तर यो भिडियोको लागि चाहिँ एउटै फोटो चाहिँ एकदमै म्याच गर्ने भएको कारणले गर्दा चाहिँ म यहाँनिर एउटै फोटो सिलेक्ट गर्छु। तपाईँले अर्कै फोटो पनि राख्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरो हो। यदि साथीहरू तपाईँको अलाइट मोसन एप्लिकेसनमा चाहिँ होइन यस्तो खालको देखाएन, केही समस्या आयो भने चाहिँ मेरो टेलिग्राम च्यानलमा चाहिँ जोइन गर्नु होला। त्यहाँनिर म तपाईँलाई पुरै जानकारी दिनेछु। यहाँनिर एक क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनिर ओकेको बटनमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर कलर फिल्डमा जानुहोस्। त्यसपछि तपाईँले यहाँनिर मिडिया नट फन्टमा जानुहोस्। त्यसपछि तपाईँको सिधै यहाँनिर फोटोमा आउनेछ, तर तपाईँले एड गर्न चाहेको फोटोलाई चाहिँ तपाईँ सिलेक्ट गर्नु होला। जस्तै यहाँनिर आएन भने चाहिँ यहाँनिर डाउनलोडको अप्सनमा एउटा फाइल रहेको छ फोटो। तपाईँले लिन चाहेको फोटो चाहिँ ल्याउनु होला। यहाँनिर म यो फोटोलाई लिन्छु। त्यसपछि फोटोलाई सेलेक्ट गरिसकेपछि यहाँनिर माथि प्लसको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसरी नै साथीहरू यहाँनिर तपाईँले क्रमशः क्लिक गरिसकेपछि ब्याक आउनु होला। ब्याक आउनुहोस्। अब साथीहरू यहाँनिर अर्को फाइललाई क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। त्यसपछि यहाँनिर मिडिया नट कलर फिल्डमा जानुहोस्। त्यसपछि यहाँनिर मिडिया नट फन्टमा जानुहोस्। त्यसपछि यहाँनिर तपाईँले सोही फोटोलाई क्लिक गर्नुहोस्। त्यसपछि फेरि माथि प्लसलाई क्लिक गर्नुहोस्। त्यसपछि ब्याक आउनुहोस्। फेरि त्यसपछि चाहिँ तपाईँले यहाँनिर अर्कोलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि फेरि यहाँनिर कलर फिल्डमा जानुहोस्। त्यसपछि मिडिया फाइलमा, त्यसपछि यहाँबाट उही फोटोलाई सेलेक्ट गरेर यहाँनिर प्लस गरिदिनुहोस्। यसरी नै साथीहरू जति पनि तपाईँको फोटो राख्नुपर्ने छ त्यो चाहिँ राख्दै जानु होला यहाँनिर। ओके साथीहरू, यहाँनिर मैले सबै फोटोहरू यहाँनिर एड गरिसकेको छु। अब चाहिँ यहाँनिर यो भिडियोलाई प्ले गरेर हेऱ्यो भने चाहिँ कुनै पनि साउन्ड छैन। तपाईँको भिडियो लगभग रेडी भइसकेको छ। अब बाँकी भनेको चाहिँ यहाँनिर साउन्डलाई एड गर्नुपर्ने हो। अब साउन्ड कहाँबाट एड गर्ने, यो साउन्ड कहाँबाट लिने भन्ने कुरो रह्यो। यो साउन्डको लिङ्क पनि म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँलाई डाउनलोड गर्नु होला। यहाँनिर डाउनलोड गरिसकेपछि तपाईँले यहाँनिर प्लसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि यहाँबाट मिडियामा जानुहोस्। मिडियामा गइसकेपछि तपाईँको जो साउन्ड कहाँनिर छ त्यो खोज्नु होला। साउन्ड रह्यो, साउन्डलाई मैले यहाँनिर एड गरिसकेँ। साउन्डलाई क्लिक गरेँ। त्यसपछि यहाँनिर प्लसमा एकचोटि साउन्डलाई एड भइसकेको छ। त्यसपछि तपाईँको साउन्डको जुन भिडियो छ नि त्यो भिडियोलाई एकचोटि क्लिक गर्नु होला र क्लिक गरिसकेपछि हाम्रो 3 डट देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एक्सट्र्याक्ट टु अडियो गरिदिनु होला। यति गरिसकेपछि हाम्रो भिडियोमा लाग्ने जुन साउन्ड रहेको छ त्यो अडियोमा कन्भर्ट भइसकेको छ। अब तपाईँले त्यो भिडियोलाई क्लिक गर्नु, जुन भिडियो अहिले भर्खरै एड गरेर लिएको थियो त्यो भिडियोलाई यहाँबाट डिलिट गर्नु होला।
ओके साथीहरु, यहाँनिर भिडियो रेडी भइसकेको छ। अब एडिट गरिसकेपछि तपाईले यहाँबाट माथि सिधै सेभ गर्न सक्नुहुन्छ। आफ्नो भिडियो रेडी भइसकेको छ। अब यहाँनिर तपाईले यसमा एकचोटि क्लिक गर्नुस्। अब यहाँनिर तपाईको भिडियो कुन क्वालिटीमा चाहिँ तपाईले गर्न चाहनुहुन्छ, यहाँबाट चाहिँ तपाईको भिडियो क्वालिटीहरु रुच्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर सिधै यहाँनिर एक्सपोर्ट गरिदिनु होला। यहाँनिर एक्सपोर्ट हुँदैछ। यसरी नै साथीहरु तपाईले यो भिडियो एडिट गर्न सक्नुहुन्छ साथीहरु। हुन्छ साथीहरु, आजको यो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईलाई फेरि भेट्छु। छुटिन्छु। नमस्ते।